हेलो एभ्रिवान, पहिलाको जस्तै आज पनि जर्नल एन्ट्री बनाउने नयाँ टिप्स लिएर आइसकेका छौँ। यो भन्दा पहिला हामीले बिजनेस स्टार्ट बैंक क्यास जर्नल एन्ट्री बनाएको थियो। आज हामीले पर्चेज रिटर्न सेल्स रिटर्नको जर्नल एन्ट्री बनाउन गइरहेछौँ र जर्नल एन्ट्री बनाउने क्रममा केही नोटहरू यहाँ छ। पर्चेज सम्बन्धी, पर्चेज रिटर्न, सेल्स रिटर्न सम्बन्धी एकचोटि हेर्नु होला। सबभन्दा फर्स्टमा पर्चेज को नेपालीमा खरिद भनेर बुझिन्छ। पर्चेजको साथमा गुड्स लागेको छ भने पर्चेजलाई डिआर गर्ने। क्वेसनमा पर्चेजको साथमा गुड्स लागेको छ भने पर्चेजलाई डिआर गर्ने, वा पर्चेजको साथमा फिक्स एसेटको नाम दिएको छ भने फिक्स एसेटलाई डिआर गर्ने। फिक्स एसेट भित्र फर्निचर, मेसिनरी, इक्विपमेन्ट, ल्यान्ड एन्ड बिल्डिङहरू आउने गर्दछ। यदि गुड्सको सट्टामा सम्पत्तिको नाम दिएको छ, फिक्स एसेटको नाम दिएको छ भने फिक्स एसेटलाई डेबिट गर्ने। र क्यास बैंक नेम, यदि नाम दिएको छ कुनै व्यक्तिको भने, अर्गनाइजेसनको भने त्यसको नामलाई जहिले पनि सिआर गर्नुपर्छ। मोडेल पर्चेज एकाउन्ट डिआर। पर्चेज कुन बेला हुन्छ? जुन बेला गुड्स दिएको हुन्छ। यदि सम्पत्तिको नाम दिएको छ, फर्निचर दिएको छ, या ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, मेसिनरी दिएको छ भने यो पर्चेजको सट्टामा मेसिनरी लेख्ने। यदि मेसिनरी दिएको छ भने, यदि गुड्स दिएको छ भने पर्चेज नै लेख्ने। र टु क्यास एकाउन्ट, यदि क्वेसन क्यासमा छ भने क्यासलाई क्रेडिट गर्ने। टु बैंक एकाउन्ट, यदि क्वेसनमा चेक दिएको छ भने चेकको सट्टामा बैंक लेख्ने। टु नेम एकाउन्ट, नेम भनेको कुनै व्यक्ति वा अर्गनाइजेसनको नाम दिएको हुन्छ, नामलाई के गर्ने? क्रेडिट गर्ने। बिइङ, नाइरेसनमा बिइङ सुरुमा लेख्ने र क्वेसन अमाउन्ट मात्र छोडेर पुरै के गर्ने? डी टु डी सार दिने। यो हाम्रो पर्चेज सम्बन्धी भयो। अब पर्चेज रिटर्न। पर्चेज हामीहरू खरिद कुनै सामान गरिन्छौँ भने पर्चेज रिटर्न, खरिद फिर्ता पनि गरिन्छ। अब खरिद फिर्ता कसरी बुझ्ने? खरिद फिर्ता किन गरिन्छ भने कुनै सामान हामीले किनेर ल्यायो, खरिद गरेर ल्यायो, त्यसमा कुनै टुटे फुटेको छ या खराबी निस्क्यो भने त्यसलाई रिटर्न गर्न सकिन्छ। र पर्चेज रिटर्न बनाउँदाखेरि रिटर्नको साथमा टु लागेको छ भने के लागेको हुन्छ? रिटर्नको साथमा टु लागेको छ भने पर्चेज रिटर्न बुझ्नुपर्छ। रिटर्नको साथमा टु लागेको छ भने के बुझ्ने? पर्चेज रिटर्न बुझ्ने। यसको मोडल के छ भने उल्टा, यहाँ नामलाई क्रेडिट गरेछ भने पर्चेज रिटर्नमा नामलाई डेबिट गर्ने र टु पर्चेज एकाउन्ट गर्ने। पर्चेज डेबिट हुन्छ भने पर्चेज रिटर्न जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। नाम यहाँ क्रेडिट छ भने नाम यहाँ के गर्ने? उल्टो डेबिट गर्ने भन्ने। नेम राम एकाउन्ट डिआर, रामको नाम छ भने राम एकाउन्ट डिआर, टु पर्चेज रिटर्न एकाउन्ट। र यो सबैको हामीले यहाँ इक्जाम्पल दिएर बताउन गइरहेछौँ। यहाँ हेर्ने एकचोटि। पर्चेज गुड्स अफ आरएस 10,000। पर्चेजको साथमा के लागेको छ? गुड्स लागेको छ र यसमा न क्यास छ, न चेक छ, न कुनै व्यक्ति वा अर्गनाइजेसनको नाम छ भने यो क्वेसन अलरेडी क्यासमा बुझ्नुपर्छ। यदि नाम क्यास या चेक दिएको छैन भने क्यासमा बुझ्नुपर्छ र क्वेसन क्यासमै बनाउनुपर्छ। यहाँ पर्चेजको साथमा के लागेको छ? गुड्स लागेको छ भने पर्चेजलाई के गर्ने? डेबिट गर्ने। पर्चेज अकाउन्ट डिआर टु के गर्ने? यसमा न नाम छ, न क्यास छ, न चेक छ भने टु क्यास लेख्ने। क्वेसनमा केही भनेको छैन भने क्यासमै बुझ्नुपर्छ। अमाउन्ट कति छ? 10,000। 10,000 डेबिटमा, 10,000 क्रेडिटमा। यो फर्स्टको भयो। अर्को, यसमा नाइरेसन लेख्दाखेरि बिइङ लेख्ने। फर्मेटमा यो बनाउनु पर्छ। यो भन्दा सबै इक्जाम्पलहरू म फर्मेटमा दिएको छु, अहिले बिना फर्मेट बनाइरहेको छु। क्वेसन नम्बर 2 मा के छ? पर्चेज गुड्स। फेरि पर्चेजको साथमा के लागेको छ? गुड्स लागेको छ भने पर्चेजलाई के गर्ने? डेबिट गर्ने। गुड्स लाग्ने बित्तिकै पर्चेजलाई डेबिट गर्नुपर्छ। पर्चेज अकाउन्ट डिआर टु। अब यसमा के छ? पर्चेज गुड्स अफ आरएस 15,000 अन क्यास। यसमा अलरेडी क्यास भनेको छ भने क्यासलाई के गर्ने? क्रेडिट गर्ने। क्यास अकाउन्ट कति छ? 15,000 डेबिट, 15,000 क्रेडिट। अर्को इक्जाम्पल, पर्चेज गुड्स
यहाँ पनि पर्चेजको साथमा गुड्स लागेको छ भने पर्चेजलाई डेबिट गर्ने, पर्चेज अकाउन्ट डिआर टु। अब टु के गर्ने हेर्नु, पर्चेज गुड्स अन क्रेडिट आरएस 25,000। क्रेडिट भनेको उधारोमा बिक्री गरेको छ, किनेको छ। केमा किनेको छ? उधारोमा। क्रेडिट भनेको उधारो। अब यसमा कुनै व्यक्तिको नाम छैन भने क्रेडिटको सट्टामा के लेख्ने? क्रेडिटर्स लेख्ने। पर्चेज वालामा टर्स, क्रेडिटर्स लेख्नुपर्छ, क्रेडिटर्स एकाउन्ट। यदि डेब्टर्स कहाँ लेखिन्छ? सेल्स वाला। यदि सेल्स वाला क्वेसन छ भने सेल्स वालामा क्रेडिटर्सको सट्टामा डेब्टर्स लेखिन्छ, त्यो पनि बताउँछु। यहाँ क्रेडिट छ भने के लेख्ने? क्रेडिटर्स लेख्ने। अमाउन्ट कति छ? 25,000 डेबिटमा, 25,000 क्रेडिटमा। फेरि नारेसन सेम त्यस्तै लेख्ने, बिङ लेख्ने, क्वेसन्स हाल्ने। अर्को इक्जाम्पल, पर्चेज गुड्स। फेरि पर्चेजको साथमा गुड्स छ भने पर्चेजलाई के गर्ने? डेबिट गर्ने, पर्चेज अकाउन्ट डिआर टु के छ? पर्चेज गुड्स आरएस 1 लाख, पेड अन क्यास आरएस 25,000। क्यासले कति पेड गरेको छ? 25,000 भने क्यास अकाउन्ट। अर्को के भनेको छ? 25,000 क्यास एन्ड ब्यालेन्स अन चेक। ब्यालेन्स भनेको बाँकी। यो 1 लाखमा 25,000 पेड गरिसक्यो भने बाँकी कति बाँच्छ भने 1 लाखबाट 25,000 घटाऊ, बाँकी कति बाँच्छ? 75,000। 75,000 केले पेमेन्ट गरिरहेछ? चेकले। चेक काटेर दिएको छ। ब्यालेन्स भनेको बाँकी कति छ? 1 लाखमा 25,000 पेड गरिदियो भने ब्यालेन्स कति बाँच्छ? 75,000 हो। पहिला चेक क्यासले छ भने क्यास, अर्को चेकले छ भने चेकको सट्टामा के लेख्ने? बैंक एकाउन्ट। अमाउन्ट कति छ? पर्चेजमा कति छ? 1 लाख। क्यासले कति छ? 25,000 अनि रिमेनिङ ब्यालेन्स भनेको कति बाँच्यो? 1 लाखबाट 25,000 घटाऊ, 75,000 केमा जान्छ? चेकमा जान्छ, बैंकमा जान्छ। अब अर्को क्वेसन, यो हाम्रो रिटर्न सम्बन्धी आयो, पर्चेज रिटर्न। र पर्चेज रिटर्न बुझ्नु कसरी त्यो पहिला आयो। गुड्स रिटर्न टु राम। गुड्स के गरेको छ? रिटर्न गरेको छ। कसलाई रिटर्न गरेको छ? रामलाई। आरएस 12,000। कति थाउजन्ड? 12,000 रिटर्न गरेको छ। कसलाई? रामलाई। हामीले पर्चेज रिटर्नमा भनेको छौँ कसरी बुझ्ने पर्चेज रिटर्न भनेर। रिटर्नको साथमा टु लागेको छ भने के बुझ्नुपर्छ? पर्चेज रिटर्न बुझ्नुपर्छ। हो रिटर्न, यहाँ हेर्नु त, रिटर्नको साथमा टु लागेको छ, रिटर्न टु हो। रिटर्नको साथमा टु लागेको छ भने पर्चेज रिटर्न बुझ्नुपर्छ। र पर्चेज रिटर्नको मोडल के छ? नेमलाई के गर्ने? डेबिट, राम्स अकाउन्ट डिआर। पर्चेज डेबिट हुन्छ भने पर्चेज रिटर्न के हुन्छ? क्रेडिट हुन्छ। टु पर्चेज रिटर्न एकाउन्ट, पर्चेज रिटर्न एकाउन्ट, रिटर्न अकाउन्ट। 12,000 डेबिटमा, 12,000 क्रेडिटमा। यसरी पर्चेज रिटर्न बुझ्ने। योभन्दा पहिला हामीले गुड्सवाला इक्जाम्पल दिएको थियो। अब सम्पत्तिको नाम दिएको छ भने कसरी बनाउने। योभन्दा पहिला के थियो? पर्चेज गुड्स थियो। पर्चेज गुड्स थियो भने पर्चेजलाई डेबिट गर्थ्यो। अब के छ? सम्पत्तिको नाम दिएको हुन्छ भने सम्पत्तिको नामलाई डेबिट गर्ने। पर्चेज फर्निचर छ भने फर्निचर एकाउन्ट डिआर। क्वेसनमा केही छैन भने क्यास बुझ्नुपर्छ, फर्निचर एकाउन्ट डिआर टु क्यास एकाउन्ट। अर्को इक्जाम्पल, पर्चेज मेसिनरी। पर्चेजको साथमा सम्पत्तिको नाम छ भने सम्पत्तिको नामलाई डेबिट गर्ने। आरएस 15,000 अन चेकमा छ भने चेक भनेको बैंक बुझ्नु पर्यो, बैंक लेख्नु पर्यो भनेको। पर्चेज मेसिनरीको नाम छ भने मेसिनरी एकाउन्ट डिआर टु बैंक एकाउन्ट। चेकको सट्टामा के लेख्ने? बैंक लेख्ने। डेबिटमा 15,000, क्रेडिटमा 15,000। अर्को फर्निचर इक्विपमेन्ट। फर्निचर यसरी पर्चेज इक्विपमेन्ट। पर्चेजको साथमा के लागेको छ? इक्विपमेन्ट लागेको छ भने पहिला गुड्स थियो भने पर्चेजलाई डेबिट गर्थ्यो। अब सम्पत्तिको नाम दिएको छ भने सम्पत्तिको नामलाई डेबिट गर्ने। पर्चेज इक्विपमेन्ट अन क्रेडिट। क्रेडिट भनेको उधारमा छ पहिलाको जस्तै, कति? 25,000 भनेको इक्विपमेन्टलाई डेबिट टु क्रेडिटर्स एकाउन्ट, 25,000, 25,000। अर्को पर्चेज ल्यान्ड एन्ड बिल्डिङ। अब गुड्सको सट्टामा के दिएको छ? ल्यान्ड एन्ड बिल्डिङ दिएको छ भने डेबिट कसलाई गर्ने? ल्यान्ड एन्ड बिल्डिङलाई। पर्चेज ल्यान्ड एन्ड बिल्डिङ आरएस कति छ? 1 लाख, पेड अन क्यास
आरएस 25,000 1 लाख को छ ल्यान्ड एन्ड बिल्डिङ दिनेको छ जसमध्ये क्यासले कति पेमेन्ट गरेको छ 25,000 बैलेन्स अन चेक बैलेन्स भनेको बाँकी 1 लाखबाट 25,000 पेड गरिदियो भने कति बाँच्छ 75,000 त्यो 75,000 कहाँ जान्छ चेकमा जान्छ भनेको ल्यान्ड एन्ड बिल्डिङ दिएको छ सम्पत्तिको नाम दिएको छ भने सम्पत्तिको नाम डेबिट ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डिआर टु क्यास छ भने क्यास एकाउन्ट 25,000 टु बैंक एकाउन्ट चेकको सट्टामा के लेख्ने बैंक टु बैंक एकाउन्ट 75,000 क्यासमा 25,000 छ 25,000 र पर्चेजमा 1 लाख छ भने ल्यान्ड एन्ड बिल्डिङको कति भयो 1 लाख। अब हामीले सेल्सवाला पढ्न गइरहेछौँ सेल्स रिटर्न त्यसपछि अब त्यसको पनि केही इक्जाम्पलहरू दिने